सो आजको भिडियोमा हामीले के डिस्कस गर्छौँ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट एमसिक्युज फ्रम थर्मोडाइनामिक्स हैन। सो एनबी बुस्टर हो क्लास 12 एक्जामिनेसनको लागि यो हैन। सो जुन 11वटा एमसिक्यू आउँछ नि त्यहाँबाट चाहिँ ठ्याक ठ्याक क्वेसन आउँछ के त्यो प्रेडिक्टेबल हुन्छ है क्वेसनहरू। सो त्यो मेरो भिडियो हेर्दै गर्नुहोस् हैन। अनि एमसिक्यू त्यहाँबाट ठ्याक्कै मिल्छ क्या हैन, विथ नो डाउट है मिल्छ। आज हामीले के गर्छौँ भन्दाखेरि आज हामीले के हेर्छौँ एकछिन है। ओके, सो आज हामीले के हेर्छौँ भन्दाखेरि थर्मोडाइनामिक्सको हैन, थर्मोडाइनामिक्सको हामीले मोस्ट इम्पोर्टेन्ट एमसिक्यू गर्छौँ है त। अलमोस्ट सबै जुन आउन सक्ने एमसिक्यूहरू छन्। सो दुईवटा च्याप्टर छ हैन, फर्स्ट ल र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। ओके, सो मैले एकपल्ट भनिदिइहालेँ हैन भिडियोको अगाडि कि हजुरको +2 को इक्जाम सकेपछि हैन के अरे हाम्रो फ्रेसर ब्याच आइरहेछ हैन। फ्रेसर ब्याच मिन्स +2 पछिको ब्याच फर इन्ट्रान्स हैन। सो एन्ड त्यो चाहिँ नेक्सस 5.0 यसको लागि प्री बुकिङ गर्नको लागि चाहिँ 2009-10 मा गर्नुहोस् एन्ड कल एट दिस नम्बर फर प्री बुकिङ। ओके, आफ्टर जस्ट क्लास 12। So without wasting time, let us start. फर्स्ट ल अफ थर्मोडाइनामिक्समा कस्तो कस्तो क्वेसन आउँछ भन्दाखेरि फर्स्ट इज an ideal gas, an ideal liquid is taken through a series of changes represented in the diagram. Work done by the gas at the end of cycle is. यो चाहिँ सिरिज अफ प्रोसेसमा गयो हैन त्यो लिक्विड। सो यसको वर्क डन कति हो त? सो हामीलाई के थाहा छ? वर्क डनको फर्मुला के हो? पी डेल भी अथवा एरिया अन्डर कर्भ अथवा एरिया अफ लुप इन अ साइकल। कुनै साइक्लिक प्रोसेस छ भने त्यो एरिया कसरी निकाल्ने, त्यो त्यसको वर्क डन कसरी निकाल्ने भन्दाखेरि बाई युजिङ दिस फर्मुला एरिया अफ लुप। यसको लुपको एरिया निकाल्नु त्यही भनेको के हो? ट्रायंगल हो कि नै? सो ट्रायंगलको फर्मुला के हो? एरियाको फर्मुला के हो? 1/2 BH। बी भनेको बेस, एच भनेको हाइट। बेस भनेको 3v1 - v1 हैन। अनि एच भनेको हाइट भनेको 6p1 - p1। सो यो गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 5p1 v1 आउँछ एन्ड दिस इज द वर्क डन इन अ साइक्लिक लुप। 5p1 v1 अप्सन बी इज करेक्ट। अब आइसोथर्मल प्रोसेस छ भने यसको वर्क डन कति हुन्छ? एनआरटी लग v2/v1 अथवा एनआरटी लग p1/p2। अडायोटिक प्रोसेस छ भने p2v2 - p1v1 अपन 1 - गामा अथवा pv भनेको एनआरटी पनि हो। सो pnr t2 - t1 अपन 1 - गामा। दिज आर द फर्मुला फर अडायोटिक प्रोसेसको वर्क डन हैन। सो यो फर्मुला पनि पढिहाल्नुहोस् है। एमसिक्यूमा सिधै के हुन्छ आउन सक्छ, ठीक छ। आइसोकोरिकलाई भनेको भोल्युम सेम हुन्छ मिन्स कन्स्टेन्ट हुन्छ भोल्युम। सो भोल्युम 0 हुन्छ, सरी चेन्ज इन भोल्युम चाहिँ 0 हुन्छ। सो वर्क डन भनेको 0 हुन्छ क्या। वर्क डन भनेको पिडेल्बी हो। आइसोबारिक भनेको पिडेल्बी नै यसको लागि फर्मुला हो। यसको चाहिँ दिएको हुन्छ गिभन। सो बुझ्नु भएन? एरिया अन्डर कर्भ अथवा एरिया अफ लुप लिने यसमा। नेक्स्ट क्वेसन इज an ideal gas is taken through a series of changes represented in the diagram हैन। the work done by gas at the end of सेम क्वेसन हो है, सेम क्वेसन हो। एरिया अफ लुप निकाल्ने 1/2 BH, 1/2 बेस भनेको v1 3v1 - v1 चाहिँ बेस भइहाल्यो। एच भनेको हाइट हो, हाइट भनेको 4p1 - p1 हैन। कति आउँछ? 3p1 p1 आउँछ अप्सन डी, ठीक छ नि। अ ग्यास इज इनिसियली एट 27 डिग्री सेल्सियस हैन। ग्यास चाहिँ 27 डिग्री सेल्सियसमा छ। इट इज कम्प्रेस्ड अडायोटिकली है, क्वेसन बुझ्नुहोस् है। इट इज कम्प्रेस्ड अडायोटिकली फ्रम 27 to 8 लिटर्स। सो चेन्ज इन भोल्युम छ हैन, भोल्युम चाहिँ घटिरहेछ। सो राइज इन टेम्परेचर के हो त? सो हामीलाई के थाहा छ? अडायोटिक प्रोसेसको लागि इक्वेसन के हो? पी गामा हो कि नै? पीभीको पावर गामा हो कि नै? गामा भनेको अडायोटिक कन्स्टेन्ट, ठीक छ। तर यहाँ चाहिँ भोल्युम लिटर्स भनेको भोल्युम र टी भनेको टेम्परेचरमा दिएको छ। सो यसलाई चाहिँ हामीले टेम्परेचर र भोल्युमको फर्ममा हामीले यो के भन्छ इक्वेसन लेख्ने हो। टी भीको पावर गामा -1 इक्वल टु कन्स्टेन्ट, ठीक छ। अब इनिसियली चाहिँ टेम्परेचर T1 27 डिग्री सेल्सियस छ अथवा 300 केल्भिन छ हैन। अनि सुरुको भोल्युम भनेको 27 लिटर छ। सो T1 र V1 आइहाल्यो हामीसँग। बाँकी बच्यो के? V2 चाहिँ 8 लिटर्स हो। हामीले निकाल्नु पर्ने के हो? राइज इन टेम्परेचर। राइज इन टेम्परेचर भनेको डेल्टी निकाल्नु पर्ने के हैन। T2 होइन कि डेल्टी निकाल्नु पर्ने हो, डेल्टी। सो डेल्टीको लागि चाहिँ हामीले डेल्टी भनेको के हो? T2 - T1 निकाल्नुपर्छ। सो T2 हुनुपर्छ नि त। सो सुरुमा हामीले T2 निकालौँ है। सो बाई युजिङ दिस इक्वेसन T1 V1 को पावर गामा -1 T2 V2 को पावर गामा -1 चाहिँ इक्वल हुन्छ। सो T2 निकाल्नु छ हामीलाई। सो T2 निकाल्नु छ भने यो V2 को पावर गामा -1 ले यता लाम। सो V1 भयो अनि V1/V2 गामा -1 हैन। अब यहाँ कुनै यो ग्यास कस्तो हो त? मोनोएटमिक, डायएटमिक, पोलिएटमिक थाहा छैन नि त। तर यस्तो केसमा हामीले के मान्नुपर्छ भन्दाखेरि द ग्यास इज मोनोएटमिक। अनि मोनोएटमिक ग्यासको लागि गामा भनेको कति हुन्छ? 1.67 है अथवा 5/3। सो याद गर्नुहोस् गामा अफ मोनोएटमिक इज मोर देन डायएटमिक इज मोर देन पोलिएटमिक। भ्यालु चाहिँ याद गरिहाल्नुहोस् है, यो चाहिँ लास्ट इम्पोर्टेन्ट छ। 5/3 इज द मोनोएटमिक ग्यासको लागि। सो 5/3 चाहिँ हामीले गामा राखौँ, गामा -1 मा 5/3 राखौँ त। अनि बाँकी V1 भनेको सुरुको भोल्युम कति थियो? 27 थियो। पछिको भोल्युम 8 थियो। 27/8
अनि T1 भनेको सुरुको टेम्परेचर कति थियो 27 डिग्री सेल्सियस अथवा 300 केल्भिन सो कति आयो भन्दाखेरि 675 केल्भिन आयो दिस इज द भ्यालु अफ T2 we need to find change in temperature that is T2 minus T1 so 675 minus T1 भनेको 300 केल्भिन थियो so 375 केल्भिन इज द करेक्ट आन्सर 375 केल्भिन अथवा 375 यहाँ चाहिँ डिग्री सेल्सियसमा छ सो अप्सन बी इज करेक्ट ड्युरिङ अडायाबेटिक कम्प्रेसन अफ अ ग्यास इज इट्स टेम्परेचर इज अडायाबेटिक कम्प्रेसन मेरो आएको छ अडायाबेटिक भनेको हिट चेन्ज इज जिरो कम्प्रेसन भनेको के हुन्छ वर्क डन इज नेगेटिभ वर्क डन इज मिन्स वर्क डन भनेको के हो पी डेल्भी हो कि नै पीडीभी हो कि नै अब कम्प्रेसन भइरहेछ भनेपछि भोल्युम चाहिँ नेगेटिभ भइरहेछ कि नै सो भोल्युम नेगेटिभ भइरहेछ चेन्ज इन भोल्युम चाहिँ नेगेटिभ भइरहेछ भनेपछि ओभरअल वर्क डन पनि नेगेटिभ हुन्छ सो अडायाबेटिक भनेको डेल क्यू जिरो यो चाहिँ जिरो हुन्छ डिडब्ल्यू भनेको माइनस नेगेटिभ हुन्छ सो यो जिरो भयो भने यो डियु प्लस डिडब्ल्यू भनेपछि डियु इज इक्वल टु माइनस डिडब्ल्यू भइहाल्छ अब माइनस होइन अब डिडब्ल्यू कस्तो छ डिडब्ल्यू भनेको इट इज नेगेटिभ बिकज देयर इज कम्प्रेसन अफ द भोल्युम ठिक छ सो यो नेगेटिभ प्लस भइहाल्छ है त सो देयर इज राइज इन टेम्परेचर भन्नाले डियु भनेको के हो एनसिभी हो कि नै सरी ठिक छ एनसिभी हो कि नै सो इफ देयर इज राइज इन इन्टरनल एनर्जी देयर इज राइज इन टेम्परेचर सो द टेम्परेचर राइजेस आइडेन्टिफाई द रङ स्टेटमेन्ट होइन त आइसोथर्मल भनेको के हो आइसोथर्मल भनेको त टेम्परेचर इज कन्स्टेन्ट यो ठिक छ आइसोकोरिक भनेको भोल्युम इज कन्स्टेन्ट यो ठिक छ चेन्ज इन भोल्युम इज जिरो आइसोबारिक भनेको प्रेसर कन्स्टेन्ट हुन्छ सो चेन्ज इन प्रेसर इज जिरो यो पनि ठिक छ साइक्लिक प्रोसेसमा वर्क डन जिरो हुन्छ त हुँदैन देयर आर टू काइन्ड्स अफ भेरिएबल्स स्टेट भेरिएबल एन्ड पाथ भेरिएबल स्टेट भेरिएबल भनेको वर्क डन स्टेट भेरिएबलमा के हुन्छ भन्दाखेरि वर्क डन चाहिँ जिरो हुन्छ अब इक्जाम्पल चाहिँ पछि हेरौँ ल होइन सो स्टेट भेरिएबलमा चाहिँ वर्क डन जिरो हुन्छ बाँकी हामीले जान्नुपर्ने भनेको पाथ भेरिएबल हो पाथ भेरिएबल भनेको इट डिपेन्ड्स अपन पाथ इक्जाम्पल्स आर वर्क एन्ड हिट अनि पाथमा डिपेन्ड गर्छ भनेपछि यसको चाहिँ वर्क डन हुन्छ नि त्यो साइक्लिक प्रोसेसमा जिरो हुँदैन क्या याद गर्नुहोस् पाथ भेरिएबलको लागि चाहिँ वर्क डन इज नेभर जिरो इन साइक्लिक प्रोसेस सो वर्क र हिट चाहिँ पाथ भेरिएबल हो सो फर साइक्लिक प्रोसेस द वर्क डन इज जिरो दिस इज रङ अप्सन डी इज करेक्ट आइडल ग्यास रेसियो अफ हिट क्यापेसिटी आइडल ग्यास रेसियो भनेको गामा 5/3 दिएको छ एट 72 डिग्री सेल्सियस इट इज एक्सपान्डेड अडायाबेटिकली सो अडायाबेटिक के भइरहेछ अडायाबेटिक एक्सपान्सन भइरहेछ टु 8 टाइम्स होइन 8 टाइम्स अडायाबेटिक 8 टाइम्स चाहिँ भोल्युम बढिरहेछ अफ द ओरिजिनल भोल्युम सो एप्रोक्सिमेट राइज इन टेम्परेचर सो डेल्टी सोधिरहेको छ त्यही अघिवालै क्वेसन हो होइन गामा राम्रोसँग दिएको छ यहाँ अघि दिएको थिएन तर अहिले चाहिँ दिएको छ गामा अनि T1 भनेको सुरुको टेम्परेचर 72 डिग्री सेल्सियस भनेको 345 केल्भिन जति हुन्छ सुरुको भोल्युम भनेको भी मान्दिम अनि त्यो 8 टाइम्स बढ्छ कि अडायाबेटिक एक्सपान्सन हुन्छ सो 8V हुन्छ कि पछिको भोल्युम चाहिँ 8V हुन्छ V2 भनेको 8V हुन्छ सो वाट वी निड टु फाइन्ड इज डेल टी द्याट मिन्स T2 माइनस T1 है त T2 माइनस T1 हामीसँग T1 छ 345 केल्भिन T2 छ त छैन सो वी निड टु फाइन्ड फर्स्ट T2 सो T2 को लागि अघिवाला फर्मुला होइन अडायाबेटिक प्रोसेस भनेपछि T1 V1 गामा माइनस 1 इक्वल टु T2 V2 गामा माइनस 2 गामा माइनस 1 सरी सो यहाँबाट T2 निकाल्न मिल्छ T1 चाहिँ हामीसँग छ 345 केल्भिन V1 भनेको सुरुको भोल्युम चाहिँ V हुन्छ पछिको भोल्युम चाहिँ V2 भनेको 8V हुन्छ अनि गामा दिएको छ सो एप्रोक्सिमेटली कति भ्यालु आउँछ भन्दाखेरि 86 केल्भिन आउँछ क्या दिस इज द भ्यालु अफ T2 सो वाट वी निड टु फाइन्ड इज डेल टी त्यो भनेको 345 माइनस 86 T2 यो भनेको T2 है त T2 भनेको सरी अब यहाँ चेन्ज निकाल्नु छ क्या हामीले सो कुन बढी छ त सुरुको भोल्युम चाहिँ सुरुको टेम्परेचर चाहिँ बढी छ पछिको टेम्परेचर चाहिँ कम छ सो 345 माइनस 86 कति आउँछ 259 केल्भिन आउँछ एउटा कुरा है यो क्वेसनमा अलिकति रङ छ यो क्वेसन अलिकति मिस्टेक छ पहिलो कुरा त अडायाबेटिक एक्सपान्सन हुन्छ भने टेम्परेचर कसरी राइज हुनसक्छ क्वेसनमा अलिकति मिस्टेक छ यो चाहिँ 79 मा आएको क्वेसन हो एकपल्ट मैले भनिदिइहाल्छु इफ देयर इज अडायाबेटिक एक्सपान्सन देयर इज अलवेज डिक्रिज इन टेम्परेचर क्या तर क्वेसनमा चाहिँ राइज सोधिरहेको छ सो पहिलो कुरा हो पहिलो मिस्टेक भयो अर्को चाहिँ आन्सर जुन दिएको छ नि हाम्रो ओल्ड एज गोल्डमा त्यो चाहिँ 86 केल्भिन छ द्याट इज मिस्टेक होइन इट सुड बी 259 केल्भिन 86 त हाम्रो फाइनल टेम्परेचर हो है त T2 हो तर हामीले निकाल्नु पर्ने हो टेम्परेचरको चेन्ज सो 259 आउँछ क्या नेगेटिभ हुनुपर्ने यहाँ नेगेटिभ हुनुपर्ने वाइ बिकज देयर इज डिक्रिज इन टेम्परेचर ल बुझ्नु भयो नि कुरा सो मिस्टेक नगर्नु इक्जाममा करेक्ट एक्सप्रेसन फर द फर्स्ट ल अफ थर्मोडाइनामिक्स फर्स्ट ल के भन्छ भन्दाखेरि हिट गिभन टु द सिस्टम इज युज्ड टु इन्क्रिज द इन्टरनल एनर्जी एन्ड टु डु द वर्क डन सो दिस इज द करेक्ट इक्वेसन हिट गिभन इज युज टु इन्क्रिज द एकैछिन है सरी यहाँ अलिकति यो यस्तो यो चाहिँ इन्थाल्पीको फर्ममा छ क्या सरी मैले त्यो भन्न बिर्सिहालेँ यो चाहिँ इन्थाल्पीको फर्ममा छ ठिक छ इन्थाल्पीको फर्ममा छ भने हामीले यो क्वेसन लेख्नुपर्छ ठिक छ फर्स्ट अफ थर्मोडाइनामिक्स इज अल्सो नोन एज
सो फर्स्ट ल अफ थर्मोडाइनामिक्स केमा बेस्ड छ भन्दाखेरि अभियस कुरा हो, ल अफ कन्जर्भेसन अफ इनर्जी। ठिक छ, सबैलाई थाहा छ यो कुरा। वाट आर द कन्डिसन्स फर अडायबेटिक प्रेसर? अडायबेटिक प्रेसरको कन्डिसन के हो त? सो अडायबेटिक एक्सपान्सन भइरहेछ भनेपछि आफै हेर्नुहोस् न, डेल क्यू 0 हुन्छ। ठिक छ, डेल क्यू 0 भयो। सो डियु प्लस डिडब्ल्यू इक्वल टु 0 हुन्छ है त। सो डियु इक्वल टु माइनस डिडब्ल्यू, डिडब्ल्यू यता लाग्नुहोस् होइन। सो डी इक्वल टु माइनस डिडब्ल्यू। सो अडायबेटिक के हुन्छ यो चाहिँ? अब यो चाहिँ एक्सपान्सनको कुरा हो होइन, एक्सपान्सन अडायबेटिक एक्सपान्सनको कुरा हो। यदि कम्प्रेसन भइरहेको छ भने, अडायबेटिक कम्प्रेसन भइरहेको छ भने डियु विल बी इक्वल टु डिडब्ल्यू होइन। यो चाहिँ डिडब्ल्यू प्लस हुन्छ, सो नेगेटिभ नेगेटिभ प्लस भइहाल्छ। सो ओभरअल चाहिँ अडायबेटिक चेन्ज छ भने देयर विल बी नो ट्रान्सफर अफ हिट है त, बट देयर इज चेन्ज इन टेम्परेचर। क्या टेम्परेचर चाहिँ अथवा बढ्छ अथवा घट्छ। सो देयर इज चेन्ज इन टेम्परेचर बट नो ट्रान्सफर अफ हिट अडायबेटिकको कन्डिसनमा है। वाट इज द प्रोसेस ड्युरिङ वर्किङ स्ट्रोक अफ हिट इन्जिन? सो 4वटा स्ट्रोक हुन्छन् होइन, 4वटा स्ट्रोक हुन्छन्। त्यो मध्ये चाहिँ थर्ड स्ट्रोक भनेको वर्किङ स्ट्रोक हो। वर्किङ स्ट्रोक चाहिँ इट इज भेरी क्विक के, इट इज भेरी फास्ट। सो फास्ट छ भने यदि क्विक प्रोसेस छ भने इट इज अलवेज अडायबेटिक, इफ इट इज स्लो इट इज थर्मल। सो क्विक छ, इट इज भेरी क्विक छ भनेपछि इट इज वाट? इट इज अ अडायबेटिक प्रोसेस। वेन अ ग्यास अन्डरगोज अडायबेटिक एक्सपान्सन, मैले भनिसकेँ अघि, एक्सपान्सन छ भनेपछि देयर इज डिक्रिज इन टेम्परेचर अथवा देयर इज डिक्रिज इन इन्टरनल इनर्जी। विच अफ द फलोइङ इज अ युनिभर्सल कन्स्टेन्ट? युनिभर्सल कन्स्टेन्ट भनेको आर हो है त, आर हो। वाट वी नो फ्रम मेयर्स रिलेसन? सिपी माइनस सिबी इक्वल टु आर। सो सिपी माइनस सिबी इक्वल टु आर। सो युनिभर्सल ग्यास कन्स्टेन्टको फर्मुला के हो? सिपी माइनस सिबी। यदि अडायबेटिक कन्स्टेन्ट सोध्थ्यो भने द्याट इज सिपी बाई सिबी है, नकन्फ्युजन है। इन अ अडायबेटिक प्रोसेस अन अ ग्यास विथ गामा इक्वल टु 1.4, गामा कति छ? 1.4 छ है त। प्रेसर इज इन्क्रिज बाई 0.5%। याद गर्नुहोस् है, अडायबेटिक प्रोसेस हो, प्रेसर चाहिँ 0.5%ले इन्क्रिज भइरहेको छ। भोल्युम कतिले डिक्रिज हुन्छ त? भोल्युम कतिले डिक्रिज हुन्छ त? वाट मिन फ्रम अडायबेटिक प्रोसेस? पीभीको पावर गामा इज कन्स्टेन्ट। ठिक छ, सो डेल पी बाई पी। यस्तो अब फ्रम मेकानिक्स पढ्नु भयो भने, क्लास 11को मेकानिक्समा पढ्नु भयो होला। यो हामीले चेन्ज राख्दाखेरि होइन, स्मल चेन्जको लागि चाहिँ हामीले यसको लागि कसो लेख्न मिल्छ? यो इक्वेसन लेख्न मिल्छ कि नै? मिलिहाल्छ। फ्रम मेकानिक्स क्लास 11 पढ्नु भयो होला। डेल पी बाई पी प्लस, अब गामा अगाडि आइहाल्छ होइन, अनि प्लस यहाँ बिचमा हुन्छ बिकज यहाँ मल्टिप्लाई छ, सो प्लस हुन्छ बिचमा, अनि गामा डेल बी बाई बी। अब यति यो क्वान्टिटीलाई हामीले यता लागौँ, सो यहाँ माइनस भइहाल्छ। वाट मिन हो हामीले निकाल्नुपर्ने के छ? डेल बी बाई बी निकाल्नु छ हो कि नै? सो डेल बी बाई बी। अनि हामीसँग के छ? डेल पी बाई पी भनेको 0.5% छ होइन, 0.5%ले चाहिँ बढिरहेछ प्रेसर। गामा भनेको 1.4 दिएको छ, सो 1.4 छ। अब यो क्वान्टिटीले चाहिँ मैले यता डिभाइड गरौँ न, अनि यहाँ 0.5% छ भनेपछि यो डिभाइड बाई 100 पनि हुन्छ। सो 0.05 भइहाल्यो, नेगेटिभ छ यहाँ। सो 0.005 डिभाइड बाई 1.4 कति हुन्छ? अलमोस्ट अब यहाँ पर्सेन्टेज पनि निकाल्नु छ क्या हामीले, सो इन्टु 100 पनि गर्नु पऱ्यो। सो अलमोस्ट माइनस 0.36% आउँछ। सो देयर इज डिक्रिज इन भोल्युम बाई 0.36%। अप्सन ए इज करेक्ट। बुझिराख्नु भएको छ नि मेरो कुरा? इफ अ ग्यास इज एलाउड टु एक्सपान्ड अडायबेटिकली, त्यही कुरा आयो फेरि एगेन्स्ट के हुन्छ भन्दाखेरि देयर इज डिक्रिज इन इन्टरनल इनर्जी। कुरा बुझ्नु हो? एकपल्ट मैले फेरि भनिदिइहालेँ, प्री बुकिङ भइरहेछ होइन फर एनइबी बुस्टर, सरी एनइबी बुस्टर होइन कि, प्री बुकिङ भइरहेछ फर योर फर +2 पछिको स्टुडेन्टहरूको लागि एट जस्ट 3000 रुपिज। यसको लागि चाहिँ यतिमा कल गर्नुहोस्, कहाँ गर्नु नम्बर, यहाँ कल गर्नुहोस् होइन। अनि क्लास विल स्टार्टेड फ्रम 28 भइसक्यो है, फ्रम 28 भइसक्यो। छिटो गर्नु है, किनभने प्री बुकिङ चाहिँ धेरै सिट छैन, अनि सेल्फ स्टडीलाई टाइम पुग्नु पऱ्यो नि त। सो इन्ट्रान्स इज द फर्स्ट इन्स्टिट्युट होइन, सुरुमै सकिहाल्छ कि कोर्स इन्ट्रान्स रोजले। बुझ्नुमा कुरा? सो ल अब अर्को आयो चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। यहाँबाट चाहिँ कस्तो क्वेसन आउनसक्छ भन्दाखेरि कार्नोट साइकलबाट आउनसक्छ। कार्नोट इन्जिन इज वर्किङ बिट्विन 300 केल्भिन एन्ड 600 केल्भिन, हेज आउटपुट 200 जुल। वाट इज द इनर्जी सप्लाई टु द इन्जिन? कुरा बुझ्नुहोस् है सुरुमा। कार्नोट इन्जिनमा कस्तो हुन्छ भन्दाखेरि एउटा सोर्स हुन्छ ह्याभिङ टेम्परेचर T1 एन्ड इट इज हाई कन्स्टेन्ट टेम्परेचर, इट इज अ हाई कन्स्टेन्ट। यसको टेम्परेचर चाहिँ योभन्दा बढी नै हुन्छ क्या। सोर्सको टेम्परेचर T1 चाहिँ इट इज अलवेज ग्रेटर देन T2। ठिक छ, अनि यहाँबाट चाहिँ हामीले इनर्जी निकाल्छौँ Q1, जान्छ यो वर्किङ सब्सटेन्समा। वर्किङ सब्सटेन्सले के गर्छ भन्दाखेरि वर्क गर्छ होइन। अब बाँकी इनर्जी जुन छ नि, बाँकी इनर्जी चाहिँ Q2 सिङ्कमा फालिन्छ। सिङ्क भनेको ह्याभिङ लो टेम्परेचर होइन, ह्याभिङ T2 टेम्परेचर। सो यदि T1 इज अलवेज, यदि याद गर्नुहोस् कि T1 इज अलवेज ग्रेटर देन T2
होइन, यो चाहिँ याद गर्नुपर्छ। सो यदि टेम्परेचर सानो छ भने द्याट इज सिङ्क टेम्परेचर, टेम्परेचर बढी छ भने द्याट इज सोर्सको टेम्परेचर। कुरा बुझिराख्नु भएको छ। यहाँमध्ये कुन चाहिँ सोर्स हो, 300 केल्भिन सोर्स हो कि 600 केल्भिन सोर्स हो? सोर्स भनेको अभियसली हायर टेम्परेचर हुनुपर्छ। सो 600 चाहिँ केल्भिन चाहिँ सोर्स हो। सो T1 भनेको 600 केल्भिन, T2 भनेको 300 केल्भिन। अब 2000 जुन चाहिँ आउटपुट छ भनेपछि Q2 चाहिँ 2000 छ क्या, होइन, यो चाहिँ इनपुट हो, यो चाहिँ आउटपुट हो। सो Q2 विल बी इक्वल टु 200 जुल। अब हामीले चाहिँ निकाल्नुपर्ने के छ, इनर्जी सप्लाइड टु द इन्जिन। सो इन्जिनमा कति इनर्जी सप्लाई गयो? सो वी निड टु फाइन्ड Q1 के। सो फ्रम कार्नट प्रिन्सिपल वाट वी नो इज Q इज प्रोपोर्सनल टु T। याद गर्नुहोस् है, यो लास्ट इम्पोर्टेन्ट रिलेसन छ। सो Q इज प्रोपोर्सनल टु T। सो Q1 by Q2 इज इक्वल टु T1 by T2। सो वाट वी निड टु फाइन्ड इज Q1। सो Q1 निकाल्नु छ भने यो Q2 यता लगाउँ। सो T1 by T2 इज इक्वल टु Q2 इज द फर्मुला। T1 भनेको 600 केल्भिन, T2 भनेको 300 केल्भिन, Q2 भनेको 200 जुल। एन्ड यो चाहिँ गर्दाखेरि कति आउँछ भन्दाखेरि कति आउँछ, यो 600 अपन 300 इन्टु 200 कति आउँछ, यो 400 जुल आउँछ। 400 जुल इज द करेक्ट आन्सर। दिस इज द इनर्जी सप्लाइड टु द वर्किङ सब्सटेन्स। कुरा बुझ्नुभयो? सिग्निफिकेन्स अफ क्लसियस स्टेटमेन्ट अफ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। दुईवटा स्टेटमेन्ट छन्, केल्भिन र यो केल्भिन हो है, अलिकति मिस्टेक छ यहाँ, केल्भिन स्टेटमेन्ट र क्लसियस स्टेटमेन्ट। सो क्लसियसले के भन्छ भन्दाखेरि इट इज इम्पोसिबल टु मेक फ्लो अफ हिट फ्रम बडी एट लोवर टेम्परेचर टु द बडी एट हायर टेम्परेचर विदाउट एनी एक्सटर्नल वर्क डन। सो इफ देयर इज नो एक्सटर्नल वर्क डन, इनर्जी क्यान नेभर बी सप्लाइड, होइन, हिट क्यान नेभर बी सप्लाइड फ्रम लोवर टेम्परेचर बडी, मिन्स फ्रम कोल्ड बडी टु हट बडी। सो यो कहाँ, यस्तो कुरा कहाँ हिँड्नुहुन्छ, यो चाहिँ कहाँ हिँड्नुहुन्छ भन्दाखेरि यो त हुँदैन, होइन, यो यहाँ बीमा छ। स्टेट्स दैट हीट कैन नॉट बी सेपरेटली फ्लो फ्रम कोल्डर टू हॉटर ऑब्जेक्ट इट इज द राइट आंसर है। इज ए क्रॉस स्टेटमेंट हो। इफिशियंसी अफ अ कार्नट इंजिन वर्किंग बिट्विन स्टीम पॉइंट एंड आइस पॉइंट। इफिशियंसी का फर्मुला याद गरिहाल्नुहोस्, 1 माइनस T2 माइनस 1 माइनस T2 by T1, 1 माइनस T2 by T1। अब मैले के भनिहालेँ अघि, द्याट Q इज प्रोपोर्सनल टू T, राइट। सो यहाँ T छ भने यहाँ T2 छ भने यहाँ Q2 हुनुपर्छ। सो T2 ठाउँमा मैले Q2 लेखिदिएँ, T1 को ठाउँमा चाहिँ Q1 लेखिदिएँ क्या। सो दिस इज अल्सो अ फर्मुला फर इफिसियन्सी। यदि यहाँ इनर्जी दिएको भए यो फर्मुला युज गर्थ्यौँ। यहाँ स्टिम पोइन्ट र आइस पोइन्ट भनिरहेको छ, सो विल युज दिस फर्मुला। आइस पोइन्ट भनेको 0 डिग्री सेल्सियस 273 केल्भिन, स्टिम पोइन्ट भनेको 100 डिग्री सेल्सियस 373 केल्भिन। सो लोवर टेम्परेचर भनेको कुन हो, दिस हो। सो दिस इज T2 एन्ड दिस इज T1। सो 273 by 373 गरौँ अनि अप्रोक्सिमेटली चाहिँ 26.8% आउँछ। सो इट इज द अप्सन सी। इफिसियन्सी अफ कार्नट इन्जिन बिट्विन 27 एन्ड 127 डिग्री सेल्सियस। 27 भनेपछि लोवर टेम्परेचर छ, सो 300 केल्भिन है। सो दिस इज द लोवर टेम्परेचर, दिस इज द हायर टेम्परेचर, दिस इज सिङ्क, दिस इज सोर्स। सो लोवर भनेपछि 300 केल्भिन, हायर भनेपछि 400 केल्भिन। सो त्यही फर्मुला हामीले युज गरौँ, कति आउँछ 25% आउँछ। अप्सन सी इज करेक्ट। बुझिराख्नु भएको छ मेरो कुरा। म्याक्सिमम इफिसियन्सी अफ अ इन्जिन अपरेटिङ बिट्विन 30 एन्ड 300 डिग्री सेल्सियस। इक्जाममा यस्तै क्वेसन आउँछ क्या, सिम्पल आउँछ, ठिक छ। 30 भनेपछि लोवर टेम्परेचर छ, होइन, लोवर टेम्परेचर भनेको यो 303 केल्भिन, दिस इज द T2। हायर टेम्परेचर भनेको 303 भनेको कति हुन्छ 573 केल्भिन, दिस इज द T1। यही लेखेको छु मैले। लोवर टेम्परेचर भनेपछि T2, हायर भनेको 573 केल्भिन T1। सो त्यही फर्मुला हामीले त्यही युज गरेर फर्मुला, T2 भनेको 303, T1 भनेको 573। सो एप्रोक्सिमेटली 47% आउँछ आन्सर, अप्सन बी। कार्नट साइकल इन्क्लुड्स। अब कार्नट साइकलमा के हुन्छ, एकपल्ट आइसोथर्मल हुन्छ, होइन, फेरि अडायाबेटिक हुन्छ, फेरि आइसोथर्मल हुन्छ, फेरि अडायाबेटिक हुन्छ। सो ह्याभिङ 2 आइसोथर्मल एन्ड 2 अडायाबेटिक। अप्सन ए। सिम्पल छ है, सिम्पल छ। अब यो चाहिँ रिपिटेड क्वेसन हो, यस्तै क्वेसन आउँछ खासमा। रेफ्रिजरेटर एन्ड हिट पम्प वर्क अन विच प्रिन्सिपल। सो इट वर्क्स अपन सेकेन्ड ल, याद गरिहाल्नुहोस्, रेफ्रिजरेटर र हिट इन्जिन, होइन, दे वर्क अपन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स विच स्टेट द्याट हिट क्यान नट बी सेपरेटली फ्लो फ्रम कोल्डर टु हटर बडी विदाउट एक्सटर्नल वर्क। त्यही क्रसेस स्टेटमेन्ट नै हो है, त्यही क्रसेस स्टेटमेन्ट नै हो द्याट रेफ्रिजरेटर एन्ड हिट इन्जिन दे वर्क अपन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। क्याल्भिन प्ल्याङ्क स्टेट्स अबाउट। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ याद गर्ने कुरा हो। क्याल्भिन प्ल्याङ्कले के भन्छ भन्दाखेरि इट वर्क्स अपन द कन्भर्जन अफ हिट इन्टु वर्क। कसरी त, यति मात्र पढे पनि हुन्छ। इट वर्क्स अपन द प्रिन्सिपल अफ कन्भर्जन अफ हिट टु वर्क, यति पढे नै हुन्छ। तर हामीले चाहिँ टोटल स्टेटमेन्टै हेरौँ न।
According to Kelvin Planck statement, it is impossible to construct a device operating in a cycle that will produce no effect other than the single extraction of heat from a single reservoir and convert all of it into work. भन्नाले यसले इट इज इम्पोसिबल के त्यो डिभाइस बनाउन जसले चाहिँ extract गर्छ heat from a single reservoir and convert to heat. Means it is impossible to construct a device which converts heat to work. So it is based upon the principle of conversion of heat into work. So फेरि क्वेसन आयो त्यही according to Kelvin Planck statement of second law of thermodynamics, it is impossible to construct an engine working on a cycle process whose main purpose is to convert heat energy to work. यही आन्सर हो. ठिक छ ल त्यही स्टेटमेन्टै हो क्या यो खासमा यो सेम टु सेम स्टेटमेन्टै यहाँ राखेको छ. सो यो चाहिँ यति याद गरे नै हुन्छ. ठिक छ यति याद गर्नुहोस् कि यो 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 यति चाहिन्न कि यति चाहिन्न मैले त्यो भनेको मात्र हो. चाहिने भनेको कन्भर्जन अफ हिट टु वर्क प्रिन्सिपलमा चाहिँ केल्भिन प्ल्याङ्क स्टेटमेन्ट वर्क गर्छ. यति हो चाहिने. कार्नट इन्जिन टेक्स 2000 जुल फ्रम हिट फ्रम रिजर्भियर. रिजर्भियर भनेको त्यो सोर्स हो क्या एट 500 केल्भिन. सो 2000 भनेको Q1 भइहाल्यो होइन. यहाँबाट चाहिँ इनर्जी लिएर छ 2000. सो Q1 भनेको 2000 भइहाल्यो. एकछिन नि मेरो ल अनि रिजर्भियर 500 केल्भिन भनेको इट इज द टेम्परेचर अफ सोर्स. सो T1 भनेको 500 केल्भिन भइहाल्यो. डज सम वर्क एन्ड डिस्कार्ड सम हिट टु द यो चाहिँ रिजर्भ वर्क खै के हो एट 273 केल्भिन. मिन्स यो भनेको टेम्परेचर अफ सोर्स हो T1 500 केल्भिन. यो भनेको टेम्परेचर अफ सिङ्क हो T2 273 केल्भिन. वर्क डन निकाल्नु छ हामीले. अब हामीले इनर्जी चाहिँ Q1 दियौँ वर्किङ सब्सटेन्सलाई. वर्क गरियो त्यसपछि Q2 फालियो. सो वर्क डनको फर्मुला के होला के होला त अभियसली के होला Q1 माइनस Q2 हो कि नै. Q1बाट हामीले सर्टेन चाहिँ वर्क गऱ्यौँ अनि बाँकी इनर्जी फालिदियौँ. सो वर्क डन कति हुन्छ Q1 माइनस Q2. हामीसँग Q1 छ है त 2000 जुल. तर हामीसँग Q2 छैन क्या. Q1 चाहिँ 2000 छ. सो Q2 छैन. सो सुरुमा हामीले Q2 निकाल्नुपर्छ. Q2 भनेको कसरी निस्किन्छ फ्रम दिस फर्मुला Q1/Q2 इक्वल टु T1/T2. अघि मैले भनिसकेँ कार्नट प्रिन्सिपल. सो Q2 भनेको कति आउँछ T2 राख्नुहोस् T1 राख्नुहोस् Q1 राख्नुहोस् है. T2 भनेको कति छ 273 छ. Q1 कति छ 500 केल्भिन छ. Q1 कति छ 2000 जुल छ. एन्ड देन यु गेट द Q2 अनि Q2 राख्नुहोस् है त. अनि Q1 भनेको 2000 जुल छ. एन्ड देन यु गेट द आन्सर 908 जुल इज द वर्क डन. अप्सन बी इज करेक्ट. नेक्स्ट क्वेसन इज यो क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट छ है. लामो पनि छ अलिकति. इफिसियन्सी अफ कार्नट इन्जिन इज 1/5. On reducing the temperature of sink by 45 degrees Celsius, efficiency becomes 1/3. Initial temperature of sink was. के क्वेसनले भनिरहेको छ भन्दाखेरि सुरुको इफिसियन्सी वाज 1/5. सो इनिशियल इफिसियन्सी वाज 1/5. फाइनली द इफिसियन्सी वाज 1/3 आफ्टर डिक्रिजिङ द टेम्परेचर अफ सिङ्क बाई 45 डिग्री सेल्सियस. सो चेन्ज इन टेम्परेचर अफ सिङ्क इज 45 डिग्री सेल्सियस अथवा 45 केल्भिन. एउटै कुरा. देन इनिशियल राइज अफ टेम्परेचर सोधिरहेको छ. सरी इनिशियल टेम्परेचर अफ सिङ्क सोधिरहेको छ. सो हामीले चाहिँ इनिशियल टेम्परेचर अफ सिङ्क निकाल्नु पर्ने हो. त्यसको लागि चाहिँ हामीले दुईवटा कुरा युज गरौँ. सुरुमा चाहिँ इनिशियल इफिसियन्सी चाहिँ कति छ अरे मिन्स फर्मुला के हो इफिसियन्सीको 1 माइनस T2. एकछिन नै मेरो कस्तो आइपेड कस्तो भएको छ. ओके ल इनिशियल इफिसियन्सी भनेको 1 माइनस T2/T1 फर्मुला हो. ठिक छ. अब यहाँ T2/T1 भनेको यता लगाऊँ इफिसियन्सीले यता लगाऊँ. सो T2/T1 भनेको कति आउँछ 1 माइनस इफिसियन्सी आउँछ कि नै. सो 1 माइनस इफिसियन्सी भनेको 1/5 हो. सो 4/5 आयो है त. सो यहाँबाट चाहिँ अब T2/T1 इक्वल टु 4/5 आयो. सो यहाँबाट T1 कति आउँछ T1 यता लगाऊँ अनि यहाँ यता भइहाल्छ. सो 5/4 T2 भइहाल्छ क्या. T1 भनेको 5/4 T2 भइहाल्छ. अब अर्को छ फर्मुला अर्को चाहिँ सेम इफिसियन्सी चाहिँ चेन्ज भयो. फाइनल इफिसियन्सी भनेको 1 माइनस. अब हेर्नुहोस् है जुन त्यो अघि T2 टेम्परेचर थियो नि सिङ्कको अब त्यो के भयो भन्दाखेरि 45 ले घट्यो क्या. सो यहाँ चाहिँ -45 गर्नुपर्छ. हामीले माइनस के गर्नुपर्छ 45 गर्नुपर्छ. सो अब चाहिँ हामीले यति चाहिँ यता लगाऊँ यसलाई यता लगाऊँ. सो T2 माइनस डेल्टी अपन T1 इक्वल टु 1 माइनस इफिसियन्सी. 1 माइनस इफिसियन्सी भनेको 1/3. सो 2/3 आयो. सो अब डेल्टी भनेको के हो डिक्रिज इन टेम्परेचर कति छ 45 डिग्री सेल्सियस छ राइट. सो हामीले चाहिँ अब T2 माइनस 45 राखौँ अपन T1 इक्वल टु 2/3. T1 कति आउँछ T1ले यता लगाऊँ 2/3 ले यता लगाऊँ. सो 3/2 T2 माइनस 45 आउँछ. अब यहाँबाट T1 भनेको 5/4 T2. यहाँबाट भनेको 3/2 T2 माइनस 45. सो बाई युजिङ दिस इक्वेसन्स यु गेट द आन्सर T2 270 केल्भिन. द्याट इज द इनिशियल टेम्परेचर अफ द सिङ्क वाज 270 केल्भिन. अप्सन ए इज करेक्ट. बुझ्नुभएको कुरा नि ल. यस्तै क्वेसन चाहिँ अरू धेरै क्वेसन छ यस्तै. इफिसियन्सी अफ कार्नट इन्जिन इज 20%. 20% भनेपछि इफिसियन्सी वाज
0.2 initial efficiency है. And on reducing the temperature of sink by 45 degrees Celsius, efficiency decreases to 33.3%. That means 1/3 ले चाहिँ 1/3 चाहिँ final efficiency हो. Initial temperature of sink कति हो? Same question हो हैन. यसको नि आन्सर 270 Kelvin नै आउँछ by using the above process है. And then Carnot engine temperature of heat sink is 27 degrees Celsius. Means sink को temperature कति छ? 27 degrees Celsius छ. T2 भनेको 300 Kelvin. Source को कति छ? 327 degrees Celsius. That means 600 Kelvin. Efficiency को फर्मुला के हो? 1 minus T2 by T1. 300 by 600 almost 50% आउँछ है. Option A. Efficiency of Carnot engine working between 27 and 127. 27 भनेको temperature कम छ. So it is sink temperature 300 Kelvin. This is source temperature 400 Kelvin. Efficiency सोधिरहेछ है त. So 1 minus T2 by T1 almost 25% आउँछ. Option C. Last question छ. A Carnot engine takes 3000 kilocalorie of heat from a reservoir at 627 degrees Celsius. So Q1 भनेको 3000 kilocalorie भइहाल्यो. रिजर्भियरबाट लियो मिन्स सोर्स अफ टेम्परेचर कति छ? 627 डिग्री सेल्सियस छ. मिन्स अलमोस्ट 900 Kelvin. गिव्स इट टु अ सिङ्क एट 27 डिग्री सेल्सियस. मिन्स सिङ्कको कति छ टेम्परेचर? 300 Kelvin. वर्क डन कति छ? सो वर्क डन अघिवाले क्वेसन हो कि ठ्याक्क अघिवाले क्वेसन हो. वर्क डन भनेको Q1 माइनस Q2 हो. Q1 चाहिँ हामीसँग छ. Q2 निकाल्नुपर्छ. Q2 कसरी निकाल्ने हो? यहाँबाट निकाल्ने हो Q2 है त. Q2 चाहिँ 1000 आउँछ. सो 1000 राख्दाखेरि द वर्क डन इज 2000 किलो क्यालोरी. तर हामीले चाहिँ किलो क्यालोरी होइन कि जुलमा निकाल्नुपर्छ. सो किलो भनेको 10⁻3, क्यालोरी भनेको 1 क्यालोरी इज इक्वल टु 4.184 जुल. सो इन्टु यति गर्नुपर्छ. सो अलमोस्ट 8.4 10⁻6 आउँछ. अप्सन बी इज करेक्ट. सो दि आर द क्वेसन फ्रम थर्मोडाइनामिक्स होइन. सो अलमोस्ट सबै क्वेसन कभर भइहाल्यो. यति पढ्दा नि एमसिक्यू निस्किन्छ है, ढुक्क निस्किन्छ. ठिक छ. सो बाई बाई स्टुडेन्ट्स.